राप्ती सोनारी गाउँपालिका वडा नम्बर सात फतेपुरमा सञ्चालित एक दिने एकीकृत विशेषज्ञ से स्वास्थ्य सेवा घुम्ती शिविरबाट चार सय से तेह्रजनाले सेवा लिएका छन् नेपालगञ्ज मेडिकल कलेजको प्राविधिक सहयोगमा राप्ती सोनारी गाउँपालिका स्वास्थ्य शाखाले शनिबार फतेपुर स्थित अमर माध्यमिक विद्यालय परिसरमा उक्त शिविर आयोजना गरेको थियो स्वास्थ्य शाखा प्रमुख देवेन्द्र कुमार केसीले दिएको जानकारी अनुसार उक्त शिविरमा एक सय पचहत्तरजना पुरुष र दुई सय अडतिसजना महिलाले सेवा लिएका हुन् शिविरबाट जना विभिन्न रोगका बिरामीलाई थप उपचारका लागि प्रेषण गरिएको स्वास्थ्य शाखा प्रमुख केसीले बताए शिविरमा छनौट भएका बिरामीलाई थप उपचार गर्दा जाँच पडतालमा पच्चिस प्रतिशत तथा अपरेशन तथा बेड चार्जमा पचास प्रतिशत छुट दिने मेडिकल कलेजका प्रबन्ध निर्देशक डाक्टर सुरेश कुमार कनौडियाले प्रतिबद्धता जनाएका छन्